Hello, my dear student. Now let us continue our lesson which we had left. Okay, so as we were studying the manufacturing industries of geography chapter of our social study, so I had already told you regarding the word manufacture and how the industries helps to develop a country and how the industrial developments are providing employment opportunities to the people, how these industries are helping to transform the economy of our country. So now let us discuss about the contribution of industries to national economy. Okay, so how these industries are contributing to grow our national economy. So let us see here. Over the last 2 decades, the share of manufacturing sectors has stagnated at 17% of GDP out of total of 27% for the industry. So if we look at our GDP means gross domestic product. So if we look at our GDP from the last 2 decades, then what we can see out here is that the GDP has risen up from 17% to 27%. र यो चाहिँ केले गर्दाखेरि भन्दाखेरि चाहिँ आजभन्दा 2 दशक अगाडि हामीले हेरेको थियौँ भने चाहिँ हाम्रो म्यानुफ्याक्चरिङ सेक्टर चाहिँ एकदम कम्ती थियो हाम्रो, र अहिले म्यानुफ्याक्चरिङ इन्डस्ट्रिजहरूको चाहिँ नम्बर्समा चाहिँ इजाफा भएको कारणले गर्दाखेरि चाहिँ नाउ द जिडिपी हेज राइजन फ्रम 17% टु 27%, है। यो चाहिँ इन्डस्ट्रीले गर्दाखेरि अहिलेको चाहिँ हाम्रो नेसनल इकोनोमीमा चाहिँ यतिको 27%सम्मको चाहिँ कन्ट्रिब्युसन चाहिँ कसले दिन्छ भन्दाखेरि चाहिँ द्याट इज द म्यानुफ्याक्चरिङ सेक्टर. ओके, विथ एप्रोप्रिएट पोलिसी intervention by the government and renewed efforts by the industry to improve productivity, the economists predict that manufacturing can achieve its target over the next decade. र अहिले चाहिँ के छ भन्दाखेरि चाहिँ द्याट नाउ द गभर्मेन्ट began to intervene in the policies that has been framed by the manufacturing industries. अनि के एफर्टहरू दिएको छ भन्दाखेरि चाहिँ द एफर्ट चाहिँ के छ भन्दा चाहिँ इन्डस्ट्रिजलाई चाहिँ के गर्नुको लागि छ, इम्प्रुभ प्रोडक्टिभिटी इम्प्रुभ गर्नुको लागि चाहिँ इन्डस्ट्रिजहरूलाई चाहिँ नयाँ पोलिसिजहरू, नयाँ एप्रोप्रिएट पोलिसिजहरू चाहिँ प्लान गर्नु चाहिँ लगाइँदैछ. सो इकोनोमिक्स प्रेडिक्ट द्याट म्यानुफ्याक्चरिङ क्यान एचिभ इट्स टार्गेट ओभर द नेक्स्ट डिकेड. र जुन प्रकारको गभर्मेन्टले एउटा एक्सपेक्टेसन राखेको छ जुन इन्डस्ट्रीलाई इम्प्रुभ गर्ने, यसको प्रोडक्टिभिटीलाई नयाँ नयाँ रिन्यू एफर्टहरू लगाएर त्यो चाहिँ अब आउने अर्को है नेक्स्ट डिकेडमा चाहिँ यो चाहिँ सपना जुन छ, इट्स अ ड्रिम द्याट विल कम इन्टु रियालिटी. द नेसनल म्यानुफ्याक्चरिङ कम्पिटिटिभनेस काउन्सिल द्याट इज एनएमसिसी हेज बिन सेट अप विथ दिस अब्जेक्टिभ. र हाम्रो इन्डियामा एनएमसिसी भनेर चाहिँ एउटा काउन्सिल खोलिएको छ र यसको मेन अब्जेक्टिभ नै के हो भन्दाखेरि चाहिँ टु इम्प्रुभ द प्रोडक्टिभिटी अफ द इन्डस्ट्रिज, टु इम्प्रुभ द इकोनोमी अफ द कन्ट्री, है. म्यानुफ्याक्चरिङ सेक्टर्सलाई चाहिँ कसरी इम्प्रुभ गराउने, यसको प्रोडक्टिभिटी कसरी चाहिँ अपलिफ्ट गरेर लाने, अनि कस्तो कस्तो खालके पोलिसी एप्रोप्रिएट पोलिसिसहरू चाहिँ ल्याउने, यो सबै कुरा चाहिँ कसले हेर्छ भन्दाखेरि चाहिँ एनएमसिसीले हेर्छ. ओके, नाउ लेट अस सी द्याट आइडियल लोकेसन अफ एन इन्डस्ट्री. र कुनै पनि चिजलाई चाहिँ ठिकसँगले सुरु गर्नको लागि चाहिँ त्यसको आइडियल लोकेसन हुनु एकदम जरुरी हुन्छ. जस्तो प्रकारले इफ वी लेट अस टेक एन इक्जाम्पल, है, हामी घर बनाउनु चाहन्छौँ भने चाहिँ वाट वी डु भन्दाखेरि चाहिँ वी विल फर्स्ट है सी द लोकेसन, है, कस्तो खालको लोकेसन छ. हामी भिरपाखामा त घर बनाउँदैनौँ, पहिरो जाने जग्गामा त घर बनाउँदैनौँ, होइन, जङ्गलभित्र त हामी घर बनाउँदैनौँ, है. हामी कस्तो जग्गामा बनाउँछौँ भन्दा चाहिँ वी construct our home in a place where there is the availability of raw materials, where there is availability of water, most important चिज हो, है, where there is the availability of market, जहाँ बजार नजिक छ, जहाँनिर लाइट आउँछ, जहाँ पैसा हामी कमाउन सक्छौँ, जहाँ इम्प्लोइमेन्ट अपर्च्युनिटिजहरू हामी पाउन सक्छौँ, त्यस्तो जग्गामा चाहिँ हामी चाहिँ के गर्छौँ, घर बनाउँछौँ. त्यस्तै प्रकारले इन्डस्ट्रियल लोकेसनलाई नै केले इन्फ्लुएन्स गर्छ, है. इन अर्डर टु सेट अप द इन्डस्ट्री,
इन अर्डर टु है स्टार्ट अ इन्डस्ट्री वाट आर द थिङ्स द्याट इन्फ्लुएन्स के चिजले इन्फ्लुएन्स गराउँछ भन्दाखेरि चाहिँ त्यो हो द्याट इज द नम्बर वान एभाइलेबिलिटी अफ र मेटेरियल्स र मेटेरियल्स छैन इफ देयर इज नो र मेटेरियल्स देन इट इज अलमोस्ट इम्पोसिबल टु कन्स्ट्रक्ट इन्डस्ट्रिज र मेटेरियल्स हुनु एकदम जरुरी छ है फर इक्जाम्पल अब मेरो गाउँमा है म बसेको ठाउँमा मैले एकदमै बेसी मात्रामा चाहिँ यहाँबाट मिल्क प्रोडक्सन हुन्छ अरे अब मिल्क प्रोडक्सन हुन्छ भने चाहिँ मैले यहाँनिर चाहिँ के को इन्डस्ट्री लाउनु पऱ्यो भन्दाखेरि चाहिँ मैले मिल्क प्रोसेसिङ इन्डस्ट्री लाउनु पऱ्यो नि त होइन न कि मैले चाहिँ कटन इन्डस्ट्री लाउँदा हुँदैन है भनेपछि र मेटेरियल्स छ कि छैन अब कटन इन्डस्ट्रिज कहाँनिर छ भन्दा जहाँनिर कटनहरू एकदम एभन्डेन्टली एभाइलेबल हुन्छ है त्यस्तै प्रकारले अरू फाल्टु छ आइरन एन्ड स्टिल इन्डस्ट्रिजहरू कहाँनिर हुन्छ भन्दाखेरि आइरन एन्ड स्टिल इन्डस्ट्री जहाँनिर आइरन एन्ड स्टिल चाहिँ एभाइलेबल छ जस्तै प्रकारले छत्तिसगढ बिहार है दिस स्टेट युज टु प्रड्युस अ हाई नम्बर्स अफ आइरन एन्ड स्टिल तर त्यो आइरन एन्ड स्टिल त्यहाँ छ तर हाम्रो सिक्किममा इन्डस्ट्री बनाउँदा हुन्छ हुँदैन नि है त्यस्तै प्रकारले सो द आइडियल लोकेसन अफ द इन्डस्ट्रिज आर इन्फ्लुएन्स बाई द एभाइलेबिलिटी अफ र मेटेरियल्स त्यसको साथसाथमा दे निड अ लेबर अल्सो इफ देयर वन्ट बी अ लेबर देन हु विल हेल्प इन द कन्स्ट्रक्सन प्रोसेस अफ द इन्डस्ट्रिज सो एपार्ट फ्रम द्याट दे अल्सो निड क्यापिटल मनी चाहियो विदाउट मनी हामी केही प्लान गर्न सक्दैनौँ होइन मनी छ भने हामी सबै कुरा प्लान गर्न सक्छौँ नि अब दसैँ नजिक आउँदैछ है गोजीमा दाम छ भने हामी नयाँ नयाँ चिजहरू हामी किन्नु सक्छौँ सो क्यापिटल प्लेज अ भेरी इम्पोर्टेन्ट रोल इन द कन्स्ट्रक्सन अफ एन इन्डस्ट्रिज है त्यस्तै प्रकारले एभाइलेबिलिटी अफ पावर एन्ड मार्केट पावर भन्ने बित्तिकै करेन्ट भनेर चाहिँ हामीले बुझ्नु पऱ्यो जोग्राफीमा करेन्ट भनेपछि बिजुली है लाइटलाई चाहिँ हामी पावर भनेर चाहिँ हामी भन्छौँ एन्ड देयर सुड बी अ मार्केट अल्सो because when the production will go on and when they will come out with the finished products then they have to sell those products in the market so these are the things which help in the establishment or the construction of an industry in a particular area र अर्को यहाँ के छ भन्दाखेरि चाहिँ आफ्टर एन इन्डस्ट्रियल एक्टिभिटी स्टार्ट्स अर्बनाइजेसन फलोज समटाइम्स इन्डस्ट्रिज आर लोकेटेड इन or near the cities thus industrialization and urbanization go hand in hand so here is an important line right? Industrialization and urbanization go hand in hand so this so by this term what I would like to say is that yesterday only in previous lecture I had told you that है जस्तै प्रकारले रोडाथाङ पहिला सानो बजार थियो भने अहिले सिप्ला गोल्डन क्रसहरू आएकोले गर्दा के हुँदैछ बढ्दै बढ्दै जाँदैछ अब हामी 10 वर्ष 15 वर्षमा के देख्न सक्छौँ भन्दाखेरि चाहिँ रोडाथाङ विल टर्न इन्टु अ बिग टाउन है एज कम्पेयर टु रिनक एन्ड रङ्गली इट वुड अटोमेटिकली टर्न इन्टु अ बिग टाउन किन भन्दाखेरि चाहिँ बिकज दिस एरियाज ह्याभ अ इन्डस्ट्रियल बेल्ट अनि इन्डस्ट्रियल बेल्ट भएपछि के हुन्छ मान्छेले इम्प्लोइमेन्ट अपर्च्युनिटी पाउँछ इम्प्लोइमेन्ट अपर्च्युनिटी पाएपछि के हुन्छ लेबर्स विल बी देयर एन्ड दे विल कम एन्ड रिसाइड इन होइन एराउन्ड दियर लोकालिटी त्यही वरिपरि बस्छ टाढोबाट आउँदैन त्यसले गर्दा के हुन्छ इन्डस्ट्रिज बढ्दै जान्छ त्यसले सिटिज पनि बढाउँदै जान्छ अर्बनाइज हुँदै जान्छ है दिस इज अ टर्म द्याट इन्डस्ट्रियलाइजेसन एन्ड अर्बनाइजेसन गो ह्यान्ड इन ह्यान्ड सो मेनी इन्डस्ट्रिज टेन टु कम टुगेदर to make use of the advantage offered by the urban centers known as agglomeration economy. है हामी यहाँ के देख्छौँ भन्दाखेरि चाहिँ मेनी इन्डस्ट्रिज टेन टु कम टुगेदर टु मेक युज अफ द एडभान्टेज अफर्ड बाई द अर्बन सेन्टर्स र कोही बेला चाहिँ थुप्रो इन्डस्ट्रिजहरू नट ओन्ली सिङ्गल इन्डस्ट्री बट मेनी इन्डस्ट्रिज विल कम टुगेदर है किन भन्दाखेरि चाहिँ टु टेक द एडभान्टेज जेस अफर्ड बाई द अर्बन सेन्टर्स अब अर्बन सेन्टरमा के छ एकदम बेसी एडभान्टेज हुन्छ किनभने बजारमा बसेको मान्छेलाई चाहिँ दे निड अ डिफ्रेन्ट टाइप्स अफ थिङ्स है वेयरएज एज कम्पेयर टु द रुरल एरियाज पिपल अर्बनमा एभ्रिथिङ चाहिन्छ अनि कोही बेला चाहिँ इन्डस्ट्रिजहरू टाइअप हुन्छ उनीहरू मिल्छ अनि सँगै आएर चाहिँ उनीहरूले दे विल स्टार्ट प्रड्युसिङ अ डिफ्रेन्ट काइन्ड्स अफ थिङ्स र यस्तोलाई चाहिँ के भन्छ भन्दाखेरि चाहिँ एग्लोमोरेसन इकोनोमिक्स भनेर चाहिँ भन्छ ओके नाउ लेट अस सी हियर द क्लासिफिकेसन अफ इन्डस्ट्रिज है अन द बेसिस अफ सोर्सेस अफ र मेटेरियल्स युज है द इन्डस्ट्रिज आर क्लासिफाइड इन्टु डिफ्रेन्ट पार्ट्स द फर्स्ट वान इज एग्रो बेस्ड द सेकेन्ड वान इज मिनरल बेस्ड सो एग्रो बेस्ड भन्नु बित्तिकै हामीले बुझिहाल्नु पऱ्यो द वर्ड एग्रो इज रिलेटेड विथ द टर्म एग्रिकल्चर है अनि एग्रिकल्चरसँग रिलेटेड जति पनि प्रडक्सनहरू हुन्छ जति पनि र मेटेरियल्सहरू एग्रिकल्चरले प्रोभाइड गर्छ द्याट इज वी कल एग्रो बेस्ड इन्डस्ट्री
For example, cotton, woolen, jute, silk, textile, rubber, and sugar, tea, coffee, edible oils. So these are the things that which we use in our day-to-day life. And हामी के गर्छौँ, कटन हामी जस्तो बारीमा फल्छ त्यसलाई युज गर्न सक्छौँ, सक्दैनौँ नि है। यसको लङ प्रोसेस छ, यसलाई प्रोसेसिङ गर्नु पर्यो, यसलाई रिफाइन गर्नु पर्यो, त्यहाँबाट यसलाई फिनिस्ड प्रडक्टमा निकाल्नु पर्यो। जस्तै प्रकारले अब सुगर केम्स सुगर क्यान उखुल्याएर त हामीले निचोरेर चियामा हालेर त हामी खाँदैनौँ न है। अनि सुगरलाई पनि के हुन्छ, त्यसको जुन पानी हुन्छ सुगरको है, द्याट विल बी टेकन आउट एन्ड त्यसमा प्रोसेसिङ हुन्छ, त्यहाँबाट देन इट विल बी कन्भर्टेड इन्टु फाइन सुगर क्युब्स। द सेम विथ द टी। सो द इन्डस्ट्रिज विच गेट्स र मेटेरियल्स फ्रम एग्रिकल्चर we call it agro-based industries र यसमा इक्जाम्पलहरू यहाँ छ। एनदर इज मिनरल बेस्ड है, अर्को छ मिनरल बेस्ड। मिनरल्स भन्ने बित्तिकै आइरन, स्टिल्सहरू जति पनि केमिकल्सहरू अब मेसिन टुल्सहरू बस दिज आर मिनरल्स। अब मिनरल बेस्ड भन्ने बित्तिकै लाइक एग्रो बेस्ड है, द इन्डस्ट्रिज विच गेट र मेटेरियल्स फ्रम एग्रिकल्चर द्याट इज एग्रो बेस्ड। एन्ड the industries which produce iron and steels, aluminum, machines, tools, petrochemicals है, which get its raw materials from minerals, यसलाई चाहिँ हामी मिनरल बेस्ड भनेर चाहिँ हामी भन्न सक्छौँ। सो another type of classification is that based on the bulk and weight of raw materials and finished goods भनेको छ, based on the bulk and weight of raw materials and finished good है। र यो चाहिँ के हो भन्दाखेरि चाहिँ अब कस्तो प्रकारको प्रोडक्सन हुन्छ, कम्ती मात्रामा प्रोडक्सन हुन्छ कि बेसी मात्रामा हुन्छ कि राम्रो क्वालिटीको हुन्छ कि ठिकैको मिडियम लेभलको हुन्छ कि। सो अकर्डिङ अन दिस बेसिस द इन्डस्ट्रिज आर डिभाइडेड इन्टु हेभी इन्डस्ट्रिज एन्ड लाइट इन्डस्ट्री। अब हेभी इन्डस्ट्रीमा आउँछ आइरन एन्ड स्टिल। अब आइरन एन्ड स्टिल चाहिँ एकदम हेभीमा आउँछ है, वेटको आधारमा है नि, बल्कीमा एकदम हेभी ह्युज मात्रामा हामीलाई चाहिने चिज हो नि हो। जस्तै प्रकारले लाइट इन्डस्ट्रिजहरू के छ, द्याट युज लाइट र मेटेरियल्स एन्ड प्रड्युस लाइट गुड्स सच एज इलेक्ट्रिकल इन्डस्ट्रिजहरू। अब इलेक्ट्रिकल इन्डस्ट्रिजहरू हामीलाई लाइटमा आउँछ, किन भन्दा चाहिँ यसको वेटहरू पनि कम्ती हुन्छ। अन्त जुन प्रकारको अब यसमा मेटेरियल्सहरू चाहिन्छ त्यस्तो हेभी इन्डस्ट्रिज जस्तो चाहिँ यसमा चाहिँ युज गरिँदैन। वेरएज लाइट इन्डस्ट्रिज भन्ने बित्तिकै हामीले इलेक्ट्रिसिटी भनेर पनि अलिकति यसो दिमागमा लाउँदा हुन्छ। द्याट मिन्स द र मेटेरियल्स जुन चाहिँ त्यसमा युटिलाइज गरिन्छ, बट द र मेटेरियल्स द्याट आर मिनरल्सै युज गरिएको हुन्छ। जस्तै इलेक्ट्रिसिटीमा एल्युमिनियम युज गरिन्छ है, कपर युज गरिन्छ, बक्साइड युज गरिन्छ है। यो इलेक्ट्रिकल इन्डस्ट्री, यसलाई चाहिँ हामी लाइट क्याटेगोरीमा चाहिँ हामी राख्छौँ। ओके, नाउ क्लासिफिकेसन अफ इन्डस्ट्रिज अर्को केमा छ भन्दा एकोर्डिङ टु दियर मेन रोल। अब उनीहरूको कस्तो प्रकारको उनीहरूले चाहिँ रोल प्ले गर्छ त्यसको हिसाबमा पनि इन्डस्ट्रिजलाई क्लासिफाई गरिएको छ। द नम्बर 1 इज बेसिक अर की इन्डस्ट्री। अब बेसिक भन्नु बित्तिकै हामीले बुझिहाल्नु पऱ्यो कि द्याट वी निड इन आवर डे टु डे लाइफ। हामीलाई जुन कुरा डेली बेसिसमा चाहिन्छ त्यसलाई हामी बेसिक्स भन्छौँ। अर की इन्डस्ट्रिज नभई नहुने हामीलाई, अब जस्तो प्रकार के आइरन एन्ड स्टिल एन्ड कपर स्मेल्टिङ। अब हामीलाई आइरन एन्ड स्टिल इच एन्ड एभ्री टाइम युज गर्छौँ। इभन हामी बिहान उठेकोदेखि लिएर बेलुका सुतेकोसम्म चाहिँ वी युज आइरन एन्ड स्टिल। कसरी भन्दाखेरि चाहिँ वेन वी वेक अप अर्ली इन द मर्निङ वी विल गो डाइरेक्टली टु अन्त बाथरुममा जान्छौँ, नल त्यही आइरन एन्ड स्टिल्सकै बनाएको हुन्छ। देन आफ्टर वी गो टु द किचन, हामी किचनमा पनि प्लेन्टी अफ युटेन्सिल्स सबै यसबाटै बनिएको हुन्छ होइन। त्यस्तै प्रकारले वी मुभ फ्रम वान प्लेस टु एनदर प्लेस इन भेकल्स एन्ड अल, यो पनि आइरन एन्ड स्टिल इन्डस्ट्रिजकै छ। अन्त तिमीहरू लुगा लाउँछौ जिउमा काहीँ न काहीँ आइरन युज भएको हुन्छ, बेल्टमा हुन्छ, क्लिप लागेको हुन्छ, हातमा घडीमा आइरन एन्ड स्टिल्सै हुन्छ, तिमीहरूको जुत्तामा पनि हुन्छ। सो दिज आर द थिङ्स विच वी युज डे टु डे लाइफ है। एल्युमिनियम स्मेल्टिङ, यसलाई चाहिँ हामी बेसिक अर की इन्डस्ट्रिज भन्छ, जो चाहिँ हामी डेली बेसिकमा डेली युजमा चलाउँछौँ। ओके, एन्ड एनदर इज कन्ज्युमर इन्डस्ट्री। जस्तै सुगर, टुथपेस्ट, पेपर, स्विङ मेसिन, फ्यान एसेट्रा, दिस कम अन्डर कन्ज्युमर। अब कन्ज्युमर भन्ने बित्तिकै इट इज फर अ कमर्सियल पर्पोज, बेच्नुको लागि, जसलाई चाहिँ अब कन्ज्युमर भन्ने बित्तिकै हु आर कन्ज्युमर्स भन्दाखेरि चाहिँ वी आर कन्ज्युमर्स बिकज वी बाई है। सेलर्स भन्छ, कन्ज्युमर्स भन्छ, बेच्नेलाई हामी सेलर्स भन्छ, किन्नेलाई कन्ज्युमर। जस्तै हामीलाई सुगर चाहिन्छ, वी निड टुथपेस्ट, पेपर, स्विङ मेसिन्स है, यो सबै चाहिन्छ। सो अन द बेसिस अफ क्यापिटल इन्भेस्टमेन्ट। अब अर्को चाहिँ के छ भन्दा अन द बेसिस अफ क्यापिटल इन्भेस्टमेन्ट छ। क्यापिटल इन्भेस्टमेन्ट भन्नु बित्तिकै अन द इन्भेस्टमेन्ट अफ मनी, कति
पैसा इन्भेस्ट गरेको छ है, त्यो हिसाबले हुन्छ। जस्तै प्रकारले if the person has invested a minimum level of money, एकदम कम्ती मनी उसले इन्भेस्ट गरेको छ भने उसले एउटा सानो इन्डस्ट्री नै उसले के गर्नु सक्छ, खोल्नु सक्छ। वेयर एज इफ द पर्सन हु इज विलिङ टु इन्भेस्ट अ हायर एमाउन्ट अफ मनी, देन उसले के गर्छ, उसले ठुलो इन्डस्ट्रिज नै उसले खोल्नु सक्छ। अब स्मल स्केलमा हामी गयौँ भने कस्तो के छ भन्दा, जस्तै मैले अघि मिल्कको कुरा गरेको थिएँ, सो द्याट कम्स अन्डर स्मल स्केलमा भयो। त्यस्तै प्रकारले अर्को हामी कटेजहरू है, कटनकोहरू, यो पनि स्मलमा आउनसक्छ। त्यस्तै प्रकारले हामी के सिलाइ बुलाइहरू गर्छौँ, त्योहरू सबै स्मल स्केलमा। किन भन्दाखेरि चाहिँ द क्यापिटल रिक्वायर्ड हियर इज इन लेस, एकदम कम्ती मात्रामा क्यापिटल युज हुन्छ, पैसा कम्ती मात्रामा। वेयर एज देयर इज अ लार्ज स्केल इन्डस्ट्री, यदि इन्भेस्टमेन्ट चाहिँ एकदम हायर लेभलमा है, करोडमा भएको छ, मिलियनमा भएको छ भने चाहिँ वी कल इट अ लार्ज स्केल इन्डस्ट्रिज। जस्तै प्रकारले अब सिप्ला, गोल्डन क्रस हाम्रो इच एन इक्जाम्पल है, यसलाई चाहिँ हामी के भन्नु सक्छौँ, लार्ज स्केल इन्डस्ट्रिजहरू हामी चाहिँ भन्नु सक्छौँ। Okay, I hope you are getting. Okay, now another is also the classification of industry. So that is on the basis of ownership. So that is public sector, private sector, joint sector and cooperative sector. Okay, I will tell you in my own terms. Public भन्नु बित्तिकै के हो भन्दाखेरि, पब्लिक भन्नु बित्तिकै हामी सबैको कम्युनिटीले ओन गरेको है, कम्युनिटी सबैको आफ्नै बराबर अधिकार भएकोलाई हामी पब्लिक सेक्टर भन्छौँ। ओन एन्ड अपरेटेड बाई गभर्मेन्ट एजेन्सिज, गभर्मेन्ट एजेन्सिजले कम्युनिटी लेभलले, जस्तै हामी यो भेल सेलको इक्जाम्पल नदिएर वी क्यान गिभ एन इक्जाम्पल अफ आवर ओन स्कुल इज, हाम्रो स्कुल पब्लिक सेक्टर हो। किन भन्दाखेरि एकजनाको स्टुडेन्टको मात्रै त्यसमा अधिकार छैन, एकजना टिचरको मात्रै अधिकार छैन, एकजना मान्छेको मात्रै अधिकार छैन त्यहाँनिर। इच एन्ड एभ्री इन्डिभिजुअल्स हेभ इक्वल राइट्स टु क्लेम ओभर इट होइन, द्याट इज अ पब्लिक भयो, सबै मिलेर बनाएकोलाई पब्लिक भनेर भन्छ। अनि अर्को प्राइभेट भन्ने बित्तिकै बुझिहाल्यो, प्राइभेट स्कुल एकजनाको हुन्छ होइन, त्यसको अल इन अल हेड वान हुन्छ, सबैको बराबर त्यहाँनिर हुँदैन। सो द्याट इज ओन एन्ड अपरेटेड बाई देन इन्डिभिजुअल अर एज अ ग्रुप अर या एउटा सानो एउटा सिस्टम बनाएर चाहिँ उनीहरूले बनाएको हुन्छ, तिनीहरूको पार्टिकुलरली हुन्छ। द गभर्मेन्ट कान्ट इन्टरफियर, उनीहरूलाई इन्टरफियर गर्नु सक्दैन। वाट एभर द प्रफिट अर द लस जे पनि हुन्छ त्यही इन्डिभिजुअलको या त्यो कम्युनिटीको हुन्छ। वेयरएज पब्लिक सेक्टरमा चाहिँ लस पनि सबैलाई लस हुन्छ, प्रफिट पनि सबैलाई प्रफिट हुन्छ। एन्ड द एनदर वान इज जोइन्ट सेक्टर इन्डस्ट्री विच आर जोइन्टली रन बाई द स्टेट एन्ड इन्डिभिजुअल्स अर अ ग्रुप अफ इन्डिभिजुअल्स। जस्तै सेमी गभर्मेन्ट भनेको भन्छ नि हामी, सेमी गभर्मेन्टले पनि आधी पैसा इन्भेस्ट गर्छ, त्यसको साथसाथमा त्यहाँनिर कोले पनि त्यो अर्गनाइजेसनले पनि त्यहाँनिर चाहिँ इन्भेस्टमेन्ट गर्नुसक्छ, त्यस्तोलाई हामी जोइन्ट सेक्टर इन्डस्ट्रिजहरू भनेर चाहिँ हामी भन्नु सक्छौँ। जस्तै प्रकारको देयर आर मेनी स्कुल्सकै कुरा गरौँ है, पिएनजी स्कुललाई हामी सेमी गभर्मेन्ट भन्नु भन्छ। जस्तै आधी गभर्मेन्टले फन्डिङ दिन्छ, आधी त्यहीँबाट स्टुडेन्ट्सकोबाट पनि उठाइन्छ। सो हियर इज द इक्जाम्पल द्याट इज ओइल, ओआइएल, ओइल इन्डिया इज जोइन्टली ओन बाई पब्लिक एन्ड प्राइभेट सेक्टर भनेपछि दुइटै गभर्मेन्टले पनि मिलेर कम्युनिटीले पनि एउटा ग्रुप इन्डिभिजुअलले मिलेर पनि गरेकोलाई चाहिँ हामी जोइन्ट भन्छौँ। एन्ड कोअपरेटिभ सेक्टर्स इन्डस्ट्री, अब कोअपरेटिभ सेक्टर इन्डस्ट्रिज भन्ने बित्तिकै हामी देख्छौँ नि है, यु हेभ एसएचजी सेल्फ हेल्प ग्रुपहरू छ नि गाउँमा है, आमाहरू दिदीहरू उहाँहरूले गर्नुहुन्छ र तिनीहरूसँगै मिलेर एउटा के प्रोडक्सनहरू गर्छ उनीहरूले होइन, कोही बेला के बास्केटहरू बनाउँछ, त्यस्तै प्रकारले समटाइम्स दे अब लुगाहरू सिलाउँछ, त्यस्तो चाहिँ के भयो, कोअपरेटिभ भयो, सबैजना मिलेर। ओन एन्ड अपरेटेड बाई द प्रड्युसर अर सप्लायर्स of raw materials, workers or both. They pool in the resource and share the profit or loss proportionately, such as the sugar industry in Maharashtra, the coal industry in Kerala. हाम्रो लोयर लेभलमा चाहिँ भन्नुपर्दा मैले एसएचजी भनेर तिमीहरूलाई भने है। सो दिस इज अ इक्जाम्पल वी क्यान गिभ फ्रम आवर लोकेलिटी, बट इन द हायर लेभल इफ यू वान्ट टु गिभ एन इक्जाम्पल देन द्याट इज द सुगर इन्डस्ट्री इन महाराष्ट्र एन्ड कोयर इन्डस्ट्री इन केरला। सो दिज आर द डिफरेन्ट इन्डस्ट्रिज विच इज बेस्ड अन द अनरसिप। अनरसिप भनेको चाहिँ अधिकार अनुसार भनेको, मेरो आफ्नै छ भने द्याट इज अ पब्लिक, मेरो आफ्नै छ भने मेरो प्राइभेट भयो। जस्तै सिप्ला, गोल्डन क्रस द्याट आर प्राइभेट भयो। त्यस्तै प्रकारले एजुकेसन इन्स्टिट्युसनहरू के भयो, पब्लिक सेक्टरको भयो। जस्तै सेमी गभर्मेन्टले पनि गरिरहेको छ, अर्कोले पनि गरिरहेको छ, त्यसलाई भयो हामी जोइन्ट सेक्टरमा। अनि एउटा कोअपरेटिभ सोसाइटिजले मिलेर सबैजना मालिक नोकर सबै मिलेर गर्दैछ भने त्यसलाई हामी कोअपरेटिभ सेक्टर इन्डस्ट्रिज भनेर चाहिँ हामी भन्छौँ। ओके, सो हियर इज अ
agro-based industries. So this way we'll continue in our next lesson. Till now, I hope you understood everything, and if you didn't understood, then you can call me personally, or you can go through this video once again.